सन्चै हुनुहुन्छ हजुरहरु म पनि सन्चै छु अनि स्वागत छ हजुरहरुलाई यो मेरो नयाँ भिडियोमा अनि मेरो यो युट्युब च्यानलमा मेरो युट्युब च्यानलको नाम रविन्द्र रिसाल आज चाहिँ नि असारको 28 गते बिहीबार 2080 साल अनि आज एकादशी पनि हो अब अहिले टाइम चाहिँ नि 2 बज्नलाई 10 मिनेट बाँकी छ म चाहिँ अहिले यो चन्द्रगिरी नगरपालिका 15 स्थित विष्णुदेवी मन्दिरमा बसेर आजको भिडियो बनाउँदै छु यो विष्णुदेवी मन्दिरमा चाहिँ प्रत्येक बिहीबार रामायण भजन हुन्छ जुन रामायण भजनको आज 48 वार्षिक उत्सव भइराखेको छ त्यही वार्षिक उत्सवमा कस्तो हुन्छ र के कस्तो हुन्छ अनि यहाँको रमणीय दृश्य म हजुरहरूलाई बिस्तारै देखाउँछु है त यहाँ चाहिँ ओम श्री पशुपतिनाथको यो 64 लिङ्ग मध्येको श्री गोलकेश्वर महालिङ्ग यस्तो हुनुहुन्छ त्यहाँ चाहिँ सन्तोषी माताको मन्दिर पोखरी पनि छ वरिपरि जय सन्तोषी बा सन्तोषी माता कि चाहिँ हो यस्तो छ म अब यो हजुरहरूलाई जहाँ वार्षिकी भइराखेको छ मेन मन्दिरमा भजन कीर्तन त्यतातिर लिएर जाँदैछु है त धनी मन्दिर रहेछ धेरै ठुलो एरिया छ यो विष्णुदेवी मन्दिर म चाहिँ यो भिडियो बनाउने क्रममा भगवान्हरू एउटा नै नछुटोस् भन्ने लाग्छ उता पारी चाहिँ भजन कीर्तन भइराखेको छ विष्णुदेवी मन्दिरको छेउमा एउटा बग्ने कलकल बगिराख्नु भएको छ इन्द्रावती विष्णुमती खोला जुन अहिले त धमिलो छ त्यो असारको महिना हल्का बाढी आइराखेको छ अलिकति बहाव पनि तेज नै छ खोलाको आवाज जुन आवाज चाहिँ नि सुन्दा आनन्द आउँछ यो पानी खोलाको आवाज यो चाहिँ घाट पनि हो विष्णुदेवीको मन्दिरको प्रवेशद्वार यस्तो छ जुन हरियाली रुखहरू शीतल छ म यहाँबाट प्रवेश गर्दैछु विष्णुदेवी मन्दिर विष्णुदेवी मन्दिर मेन मन्दिर घन्टाहरू सुन्दाइएको छ जय शिव गुरु जय होस् जय हो जय शिव शम्भु हजुरको शुभ नाम योगी शङ्कर नाथ ए ल हजुरलाई स्वागत छ विष्णुदेवी मन्दिरमा नमस्ते नमस्ते
I'm not
نترابيهن पुजारीको रूपमा अवस्थित साथसाथै यहाँको हेरचाह गर्न सम्पूर्ण कार्यभार गुम्बा सम्हालेर काम गरिरहेको छु अनि गुरुदेव यो अलिकति मलाई यो विष्णुदेवी मन्दिरको बारेमा केही विष्णुदेवी मन्दिरको विभिन्न धेरैवटा इतिहास छ यो धेरै पुरानो मन्दिर हो यस मन्दिरको एउटा अब स्वस्थ हामी धार्मिक आस्थावान भएको कारणले गर्दा चाहिँ हाम्रो सनातन सभ्यता संस्कृतिमा यसलाई के उल्लेख गरिएको छ भन्दाखेरि चाहिँ स्वस्थाने व्रत कथामा चाहिँ सतीदेवीको जब शरीरमा उहाँ अग्निमा होमिनुभयो उहाँ गएर हामफाल्नुभयो आफ्ना श्रीमानलाई यज्ञमा स्थान नदिएको कारणले आफ्ना पिताजीले त्यस कारणले नदिनुभएको हुनाले उहाँ माइत निमन्त्रणा नभइकन त्यो यज्ञमा जानुहुन्छ तब आफ्ना श्रीमानलाई चाहिँ त्यहाँनिर आह्वान नगरेको हुनाले मेरो श्रीमानको अपमान भयो भनेर एउटा नारीको सर्वस्व नै श्रीमान हो किनभने नारीको श्रीमान रहन्जेलसम्म मात्रै अस्तित्व रहन्छ भनिन्छ र उहाँको श्रीमानको चाहिँ एउटा पनि आह्वान गरेर एउटा त्यहाँनिर प्राण प्रतिष्ठा नभएको कारणले चाहिँ माताले गएर त्यो हवन कुण्डमा आफ्नो शरीर हाम फालिदिनुहुन्छ तब भगवान् भोलेनाथले हाम फालिसकेपछि माता सतीलाई बोकेर हिँड्नु भएको थियो कुनै पनि श्रीमतीलाई चाहिँ
सतीदेवीको जसरी प्रेम गर्नु भनेर पनि भनिन्छ किनभने कोही पनि व्यक्तिहरूले आजसम्म धेरैवटा काम गरेको सुनियो तर कुनै पनि एउटा मृत शरीरलाई बोकेर हिँडेको सुनिया छैन अब सतीदेवीलाई चाहिँ भगवान् भोलेनाथले चाहिँ बोकेर हिँड्नु भएको थियो जब उहाँको प्राण गयो तब चाहिँ हिँड्ने क्रममा भगवान् भोलेनाथ यहाँनिर आउनु भएको थियो र माताको एउटा अङ्ग चाहिँ यहाँनिर पतन भएको थियो भनेर पनि भनिन्छ त्यही भएर विष्णुदेवी आमाको यहाँ एउटा अङ्ग पतन भएको ठाउँ भनेर भनिन्छ शक्तिको प्रतिज्ञा शक्तिको पीठको आधारमा यहाँनिर पूजा गरिन्छ र यहाँ विभिन्न जातीय परिवेश व्यक्तित्वहरूको चाहिँ यो प्राङ्गण चाहिँ विष्णुदेवी आमा चाहिँ इष्ट देवताको रूपमा पनि लिएछ साथसाथै अलिकति उतापट्टि पूर्वपट्टि चाहिँ 64 ज्योतिर्लिङ्गमध्ये महादेव थान पनि यहीँनिर अवस्थित छ र 16 नम्बरको ज्योतिर्लिङ्गको रूपमा यहाँ चिन्न सकिन्छ यही ठाउँको चाहिँ धेरैवटा अरू पनि इतिहास छ मास्तिर मत्स्यनारायण पर्छ 2 किलोमिटर मास्तिर हजुर मत्स्यनारायण अनि यो साउन महिनामा चाहिँ हजुरको के नयाँ के कार्यक्रमहरू त्यो मत्स्यनारायणमा चाहिँ धेरै भक्तहरू चाहिँ पुरुषोत्तम महात्मेको मासको चाहिँ एउटा मेलै लाग्छ त्यहाँनिर हजुर हजुर त्यो जाने बाटो चाहिँ यही हो ए हजुर त्यो मासमा चाहिँ हाम्रो 2 गतेबाट 31 गतेसम्म चाहिँ यहाँनिर पुरुषोत्तम महात्मे कथा भागवत कथा साथसाथै विष्णुदेवको आराधना र सोमबार चाहिँ भगवान् भोलेनाथको प्रमुख दिन परेको हुनाले विशेष पूजा साथसाथै सोमबार बेलुका चाहिँ गङ्गा आरती हुने भएको छ समस्त ग्रामवासी स्थानवासी नगरवासी सम्पूर्ण भक्तजनहरूलाई यही भिडियो मार्फत पनि म हजुरहरूलाई आह्वान गर्छु यहाँ आएर भनिन्छ हरेर नामे वा नामे वा हरेर नामे वा केवलम कलौ नास्तै वा नास्तै वा नास्तै वा समतां गतिम भनिन्छ भगवान् यो कलियुगमा चाहिँ धेरै कुरा गरेर मात्र फल प्राप्त हुन्छ भन्ने छैन अश्वमेध यज्ञ विविध यज्ञहरू गर्न आवश्यक छैन भगवान् हरि नाम संकीर्तन जप्नाले पनि यस कलियुगमा चाहिँ भगवान् हरिको साथसाथै भगवान्को दर्शन प्राप्त हुन्छ भनेर भनिया छ र हजुरहरूले पनि यस एक महिनाको कथा श्रवण गर्न हजुरहरू सम्पूर्ण उपस्थित हुनुहोला साथसाथै हजुरहरू पनि धार्मिक फाइदा साथसाथै सकारात्मक भएर यहाँबाट जानुहोला र भगवान्को यस प्राङ्गणमा आउनु हुन विनम्र अनुरोध गर्दछु हस्त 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 गुरुदेव धन्यवाद यति जानकारी दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद अहिले टाइम 5:10 गयो म चाहिँ यो विष्णुदेवी मन्दिरमै छु अनि सानो भाइको मिठो मधुर रामायण भजनसँगै आजको भिडियोबाट चाहिँ म बिदा लिँदैछु आजको भिडियो के कस्तो भयो प्लिज कमेन्ट भने गरिदिनु होला मन पऱ्यो भने लाइक पनि गरिदिनु सेयर पनि गरिदिनु यस्तै तीर्थस्थलको भिडियो चाहिँ म ल्याइराख्ने छु प्लिज सब्सक्राइब भने गरिदिनु होला विष्णुदेवी मन्दिरले हामी सबैको कल्याण गर्नुहुनेछ भन्दै आज चाहिँ बिदा लिन्छु हस् त बाई बाई फेरि भेटौँला